भन्दै आजको सञ्चालन गर्न म सुरुवात गर्नेछु। अनि आज टाढो देशबाट इन्डियादेखि हाम्रो गुरुआमा आजको वचन लिएर उपस्थित भइसक्नु भएको छ। ध्रुव शिष्यज्यूले धेरैचोटि हाम्रो बीचमा परमेश्वरको वचन हामीलाई हाम्रो बीचमा सेयर गर्नु भएको छ। धेरै कुराहरू हामीलाई धेरै वर्षदेखि उहाँ हाम्रो नजिकमा हुनुहुन्छ। हामीलाई धेरै कुरामा उहाँले गाइड गरिरहनु भएको छ। हामीलाई धेरै कुरामा आत्मिक कुरामा कभरिङहरू गरिरहनु भएको छ। अनि हाम्रो गुरुआमाले पनि एकचोटि दिदीबहिनी सङ्गतिमा बोलिसक्नु भएको छ। अनि पुरानो करारमा अनि परमेश्वरको वचन तिमीहरूले हृदयको पाटीमा लेख, के अरे पाटीहरूमा लेख, निधारमा बाँध, अनि हातहरूमा हैन बाँधिराख भनेर भनेको छ। अनि यता नयाँ करारमा पावलले मलाई हेर, जुन तिमीहरूको पाटीमा नयाँ करारमा चाहिँ पाटीमा लेख्ने, आफ्नो हृदयको पाटीमा लेख्ने कुराहरू त्यहाँनिर छ। अनि पावलले चाहिँ मलाई हेर भनेर भन्नुभएको छ। अनि त्यो पाटीमा लेखिएको मसालाई व्यवस्था दिन चाहिँ दुईतिरै लेखिएको त्यहाँनिर पाटी छ। अनि हाम्रो हृदयको पाटीमा हामी भित्र परमेश्वरको वचन हुन्छ। अनि हाम्रो जिआईमा पनि परमेश्वरको वचनले कुदिएको कुराहरू देखिनु पर्दो रहेछ। अनि धेरै लामो समयदेखि उहाँहरू सेवकाईमा हुनुहुन्छ। अनि धेरै उहाँले सेवकाई गरेको अनुभवहरू छ। अनि उहाँहरू एउटा हाम्रो निम्ति उदाहरण हुनुहुन्छ। उहाँहरूले जिएको जीवन, उहाँहरूले गरेको सेवाकाईहरूबाट हामी धेरै कुराहरू सिक्दछौँ। उहाँहरू धेरै आगोबाट भएर, पानीबाट भएर, घाम पानी धेरै कुराहरू भोगेर एकदमै परिपक्व व्यक्तिहरू हुनुहुन्छ हाम्रो ध्रुव शिष्यज्यू, हाम्रो गुरुआमा। अनि हामी उहाँहरू जस्तो एकदमै परिपक्व व्यक्तिहरूसँग हामी सङ्गति गर्न, परमेश्वरको सेवा गर्न पाउन एकदमै हाम्रो निम्ति एकदमै आशिषको कुरो छ। हामी एकदमै धन्यवादी छौँ आज हाम्रो गुरुआमा हामीसँग हुनुहुन्छ। अवश्य पनि परमेश्वरको कुरा हामीले रिसिभ गर्नेछौँ। आज एलबेथेलको लागि अनि यहाँ भएका सबैको लागि नै परमेश्वरको वचन हामी होसियारीको साथ सुन्नेछौँ। अनि छोटो प्रार्थना गर्नेछौँ। अनि यसपछिको समय हाम्रो गुरुआमाले लिनुहुनेछ। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। धन्यवाद दयालु अनि पवित्र पिता, तपाईको महिमा भएको होस् प्रभु। तपाईँ जीवित प्रभुले हामीलाई फेरि पनि यो एलबेथेलको वेदीमा उभिनमा हामीलाई सहायता गर्नुभयो। तपाईले अनुग्रह नगर्नु भएको भए यो कुराहरू असम्भव थिए। तर तपाईँ परमप्रभु परमेश्वरले हाम्रो निम्ति पहिले नै यो दिन ठहराउनु भयो, यो समय ठहराउनु भयो। पहिले नै प्रभु यो कुराहरू तपाईले देख्नु भएको थियो। यो एलबेथेलको वेदीमा यतिको जना हुनु, अनि हाम्रो गुरुआमाले यसरी वचन बाँड्न तपाईको निम्ति त यो पहिले नै तपाईले देखिसक्नु भएको थियो। हाम्रो लागि चाहिँ आज यो आश्चर्यको काम भएको छ। हाम्रो निम्ति चाहिँ साँच्चै नै प्रभु एउटा सुन्दर मौका हामीले यो आजको दिनलाई देखिरहेका छौँ। प्रभु तपाईको सन्देश के छ प्रभु हाम्रो बीचमा? प्रभु आफ्नो छोरीलाई प्रभु तपाईले आत्माको भरपुरीमा प्रभु तपाईले आफ्नो छोराछोरीको निम्ति जुन मन्नहरू लिएर पठाउनु भएको छ आफ्नो छोरीलाई प्रभु, हाम्रो कानलाई सुन्ने कान तपाईले दिनुहोस् प्रभु। हामीले
जसरी प्रभु हामीले सुन्नुपर्ने हो त्यसरी नै प्रभु तपाईको वचनलाई सुन्न हामीलाई सहायता गर्नुहोस् प्रभु। सुन्नेर आज वचनलाई प्रचार गर्ने छोरीको साथमा मध्यस्थ हाम्रो बीचमा मध्यस्थ गर्नुहोस् पवित्र आत्मा परमेश्वर। आजको वचन साँच्चै नै प्रभु हाम्रो हृदयमा त्यो छाप लगाएर राखिन सकेको होस् भनिकन म प्रार्थना गर्दछु पिता। तपाईलाई धन्यवाद दिन्छु, धन्यवाद। सबै प्रार्थना गर्दछु येशू नामबाट, आमेन। हुन्छ, यो समय हाम्रो गुरुआमाले लिनुहुनेछ। हुन्छ, यति बेला म जीवित परमेश्वरलाई म धन्यवाद दिन्दछु। अनि दोस्रोमा आजको यस एल बेथेल झुण्डभित्र रहेका सम्पूर्ण आदरणीय प्रभुको अभिषिक्त दास दासीवर्ग अनि सम्पूर्ण मण्डलीका हरेक परमेश्वरको छोराछोरी यहाँहरू सबैलाई म ख्रीष्ट यीशुको नाउँमा म ख्रीष्टीय अभिवादन जनाउँछु सबैलाई। जय मसीह। र यति बेला हाम्रो आजको एमसी जसले यो समय मलाई छोडिसक्नु भएको छ र विशेष हाम्रो सम्पूर्ण हङकङमा रहनुहुने प्रभुको अभिषिक्त दास दासी सम्पूर्ण यो हेब्रोन कम्युनिटी परिवार अनि साथै आजको यो संगतिमा मलाई निमन्त्रणा जनाउनु हुने हाम्रो आदरणीय एल बेथेल झुण्डका अगुवाजन अनि सम्पूर्ण विश्वासी आमा दिदी बहिनी सबैलाई म यति बेला म हृदयबाट अनि हाम्रो परिवारबाट म यहाँलाई धेरै धेरै धन्यवाद दिन्दछु। यहाँले यो संगतिमा यसरी हामीलाई सम्झना गर्नु भएर यो सुन्दर समय मेरो निम्ति राखिदिनु भयो जोहरूले। अनि म परमेश्वरलाई धन्यवाद दिन्दछु। अनि यहाँले हाम्रो लागि गर्नु भएको सबै आत्मिक भौतिक सबै कुराको लागि हामी यहाँहरूप्रति धन्यवादी छौँ, कृतज्ञ छौँ र यहाँहरूको लागि हामीले लगातार प्रार्थनामा सम्झिरहेका छौँ र धन्यवाद हाम्रो लागि पनि यहाँले धेरै कुराहरू सम्झिनु भएको लागि। र यति बेला चाहिँ म आजको यो सानो छोटो समयमा परमेश्वरको वचनको केही कुराहरू म ल्याउन चाहन्छु यहाँहरूको बीचमा। र अहिले मैले यो सिधै समय पाउँदाखेरि हामी परमेश्वरको वचनतिर हामी जानेछौँ र मलाई लाग्छ आजको यो एल बेथेल झुण्डमा रहनुहुने हाम्रा प्रभुको महान दास दासी अनि सम्पूर्ण विश्वासीजन यहाँहरू धेरै आत्मिक अनुभवमा धेरै पर पुगिसक्नु भएकोहरू हुनुहुन्छ। अनि मलाई लाग्छ धेरै के भनौँ एउटा त्यस्तो बेसिक कुराहरू प्राथमिक कुराहरूलाई छोडेर हिब्रू 6को 1, 2, 3 पद परमेश्वरको वचनले भने अनुसार यहाँहरूले त्यो कुराहरू त्यो स्तरलाई छोडेर परमेश्वरको अनुग्रहमा पवित्र आत्माको अगुवाईमा धेरै अगाडि बढिसक्नु भएकाहरू हुनुहुन्छ। तापनि परमेश्वरको वचनबाट छोटो समय म केही कुराहरू ल्याउन चाहन्छु। र आजको यो वचनको शीर्षक छ उरदेखि हारान अनि सेकेमतिर। वचनको शीर्षक छ, टपिक छ उरदेखि हारान अनि सेकेमतिर। यो चाहिँ एकजना व्यक्ति बाइबलमा अब्राहमको विषयमा अब्राहमको जीवनको यात्रा बारेमा हामीले हेर्दाखेरि उत्पत्ति 11 अध्यायको 31 पदमा जब हामी अब्राहमको बुलाहाट भएपछि उनको जीवनको यात्राको वृत्तान्तहरू यात्राको कुराहरू हामीले हेर्दै जाँदाखेरि अब्राहमलाई जब बुलाहाट भएपछि परमेश्वरबाट जब बुलाहाट भएपछि चाहिँ उनको यात्रा सुरु भएको छ। यो चाहिँ पहिलो यात्रा हो अब्राहमको जीवनको। बुलाहाट भइसकेपछि उनको जीवनको पहिलो यात्रा चाहिँ उरदेखि हारान अनि हारानदेखि चाहिँ सेकेमतिर
उनको यात्राहरू अघि बढिरहेको हामी यहाँनिर देख्छौँ र त्यही विषयमा आज हामी हेर्दैछौँ है त। र उत्पत्ति 11:31 पद यहाँले आफ्नो बाइबलमा नोट डाउन गरिराख्न सक्नुहुन्छ है। उत्पत्ति 11:31 पदमा म मेरो बाइबलमा पढ्दैछु। तेराले आफ्नो छोरो अब्राहम र हारानको छोरो आफ्नो नाति लुत आऊ अब्राहमकी स्वास्नी साराई आफ्नी बुहारीलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरूसँगै निस्के। अनि तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबासो गरे। उत्पत्ति 11:31 पदमा हामी यो कुरा पाउँछौँ है। अब्राहमको बुलाहाट भइसकेपछि त्यो उर भन्ने देशबाट परमेश्वरले जब अब्राहमलाई त्यो देशबाट निस्कन लाउनु भयो अनि अब्राहम नभन्दै त्यो उर देशबाट उनी निस्कँदै गरेको कुराहरू अनि उनले छोड्दै गर्दाखेरि त्यो उर देश छोड्दै गर्दाखेरि उनी चाहिँ हारानतिर अघि बढ्दैछ। अनि हारानबाट चाहिँ अझै उनको यात्रा अझै अघि बढेर उनी सेकेमतिर गइरहेको कुराहरू हामी पाउँदैछौँ है, हामी हेर्दैछौँ यहाँनिर। यो कुराहरू यहाँहरू सबैलाई थाहा भइसकेको कुरा हो। सबैले बाइबलबाट परमेश्वरको वचनबाट सबैले जानिसक्नु भएको कुराहरू, यो कथा, यो इतिहास, यो कुराहरू अब्राहमको जीवनबारे सबैलाई थाहा भइसकेको कुराहरू। अनि त्यो लामो कथा चाहिँ हामी पढि बस्दैनौँ, तर मेन पोइन्टहरू मात्र हामी यहाँनिर हेर्दै जानेछौँ। त त्यसपछि उर देशबाट अब्राहम चाहिँ हारान अनि हारानदेखि सेकेमतिर गएको हामी यहाँनिर पाउँछौँ। त अब यहाँनिर उरको अर्थ चाहिँ उरको अर्थ ज्वाला, उरको अर्थ चाहिँ ज्वाला हो। अनि यो चाहिँ के को ज्वाला भन्दाखेरि उपद्रवको ज्वाला, विध्वंसको ज्वाला, यो उरको अर्थ चाहिँ। अनि यो उर देशमा चाहिँ कुन जातिहरू कोहरू बस्थे भन्दाखेरि यहाँ हामीले हेर्दै जाँदाखेरि यहाँ पाउँछौँ आफ्नी बुहारीलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान। कल्दी जातिहरू चाहिँ यो उर देशमा बस्ने गर्थे, बसोबासो गर्ने गर्थे। कल्दी जातिहरू यो उर देशमा चाहिँ कल्दी जातिहरू यो उर देशमा चाहिँ बस्ने गर्थे। अनि कल्दीहरूको अर्थ चाहिँ विध्वंसकारी जातिहरू हुन्। यो उर देशमा चाहिँ बस्ने जातिहरू चाहिँ कल्दी जातिहरू बस्ने गर्थे। अनि कल्दीको अर्थ चाहिँ विध्वंसकारी। अनि यो देशबाट चाहिँ अब अब्राहमलाई परमेश्वरले बुलाहाट दिनु हुँदैछ। अनि जुन देश जो उर देशबाट चाहिँ अब्राहम निस्किरहेको कुराहरू हामी यहाँ पाउँछौँ। अनि यो उर देश चाहिँ उपद्रव गर्ने जाति अथवा विध्वंसकारी मानिसहरू चाहिँ यो उर देशमा बस्ने गर्दथे। भन्नु पर्दाखेरि परमेश्वरको इच्छा नबुझ्ने जातिहरू, परमेश्वरको योजनाको विरुद्धमा जाने जातिहरू, यो जातिहरू परमेश्वरको इच्छालाई पालन नगर्ने, परमेश्वरको इच्छालाई खोजी नगर्ने जातिहरू, परमेश्वरको योजनालाई नबुझ्ने जातिहरू चाहिँ यो उर देशमा बस्ने गर्दथे। अनि रोमी 3:23 पदले भन्छ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। परमेश्वरको वचनले त्यसरी भन्दछ, रोमी 3:23 पदले, कि सबैले पाप गरेका छन् अनि परमेश्वरको महिमा रहित हुन गएका छन्। अनि यो जातिहरू चाहिँ ती जातिहरू हुन् जसले चाहिँ
परमेश्वरको योजनाको विरुद्धमा जाने जातिहरू थिए। परमेश्वरको इच्छालाई नबुझ्ने जातिहरू, खोजी नगर्ने जातिहरू थिए यी मानिसहरू, यी जातिहरू चाहिँ। अनि अर्को शब्दमा भन्नु पर्दाखेरि ग्रीकमा चाहिँ यस्तो जातिहरूलाई चाहिँ स्वेच्छाचारी सन्तान भन्दो रहेछ। स्वेच्छाचारी सन्तान, आफ्नै विचारमा, आफ्नै चालमा, आफ्नै गतिमा हिँड्ने जातिहरू। ग्रीकमा चाहिँ हामार्स्यालोजी भन्दो रहेछ, जसको अर्थ चाहिँ स्वेच्छाचारी सन्तान, परमेश्वरको इच्छालाई नबुझ्ने मानिसहरू, परमेश्वरको योजनालाई खोजी नगर्ने, नबुझ्ने जातिहरू, स्वेच्छाचारी सन्तानहरू चाहिँ यो ठाउँमा बस्दथे। अनि अझै हामीले तल हेर्दै गयो भने यहाँनिर यसरी लेखेको छ, तेराले आफ्नो छोरो अब्राम र हारानको छोरो आफ्नो नाति लुत औ अब्रामकी स्वास्नी साराई आफ्नो बुहारीलाई साथमा लिएर कल्दीहरूको उरबाट कनान देशमा जान तिनीहरू सँगै निस्के। अनि तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबासो गरे। वास्तवमा चाहिँ अब्राहम अनि यो परिवार, यो ग्रुप चाहिँ खासमा वास्तवमा भन्नु पर्दाखेरि उनीहरू चाहिँ कनानको यात्रामा कनान देशतिर अघि बढेको हो, तर उनीहरू चाहिँ पापको कारणले निशानामा चुकेर उनीहरू हारानमा पुगेको हो। कनानतिर नलागेर चाहिँ उनीहरू पापको कारणले आधा बीचमा नै निशाना चुकेर चाहिँ उनीहरू हारानतिर लागेको छ। अनि हारानतिर पुगेको मात्र नभएर उनीहरू केही समय, केही वर्ष चाहिँ त्यही हारानमा नै उनीहरू बसोबासो गर्न थाले। अनि तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबासो गरे। अब त्यसपछि चाहिँ हामीले 32 पदमा पाउँछौँ, 11 अध्यायको 32 पदमा, उत्पत्ति 11 को 32 पदमा हामीले पाउँछौँ, तेरहको उमेर 205 वर्ष पुगेपछि तिनी हारानमा मरे। अब जुन परिवारलाई नेतृत्व गरेर तेरहले यो यात्रामा नेतृत्व दिएर बढाइरहेको थियो। अनि अब यो झुण्ड चाहिँ कनानको यात्रामा कनानमा नपुगेर उनीहरू चाहिँ निशाना चुकेर चाहिँ उनीहरू हारानमा पुगेको छ। अनि हारानमा पुगेपछि जबसम्म यो तेरहको मृत्यु भएन नि, तबसम्म अब्राहमको यात्रा अघि बढेन। आफ्नो साथमा आफ्नो बाबु, आफ्नो पिता, बुढो वृद्ध जो तेरह उनको पिता थिए। अनि जुन तेरहको चाहिँ मृत्यु नभइन्जेलसम्म, तेरह नमरुन्जेलसम्म अब्राहमको यात्रा सेकेमतिर अघि बढ्न सकेको छैन। त हामीले यहाँनिर 32 पदमा हामीले हेर्दाखेरि तेरहको उमेर चाहिँ 205 वर्ष पुगेपछि तिनी हारानमा नै मरे। तेरह चाहिँ 205 वर्षको उमेर पुगेपछि हारानमा नै उनको मृत्यु भयो। त्यसपछि मात्र अब्राहमको यात्रा अझै अगाडि बढेको हामी यहाँनिर देख्छौँ। त तेरहको अर्थ चाहिँ के हो भने, तेरहको अर्थ चाहिँ ढिलो, सुस्त, पुरानो। तेरहको अर्थ चाहिँ ढिलो, एकदमै सुस्त, पुरानो। परमेश्वरको उद्देश्य अथवा परमेश्वरको योजनामा बाधा पारिरहने कुराहरू, तेरहको अर्थ। अर्को पोइन्टमा काम ढिलो गरिरहने। कति वर्ष लाग्यो
उनीहरूको यात्रा भट्टाभट क्रमशः उनीहरूको यात्रा बढ्दै जानुपर्ने, तर उनीहरू निशाना चुकेर उनीहरू हारानतिर लागेको छ। अनि हारानमा सायद कति वर्षसम्म त्यहीँनिर बसोबासो गरेर जबसम्म आफ्नो पिता तेरहको मृत्यु भएन तबसम्म अब्राहमको यात्रा अगाडि बढेको हामी पाउँदैनौँ। जब तेरहको 205 वर्षको उमेर जब पुगेपछि तेरहको जब हारानमा नै मृत्यु भए, त्यसपछि फेरि अब्राहमको यात्रा अगाडि बढेको हामी पाउँछौँ। यसै कारणले तेरहको अर्थ चाहिँ ढिलो, सुस्त, परमेश्वरको उद्देश्य अथवा परमेश्वरको योजनामा बाधा पारिरहने। अब यहाँले सम्झना गर्नुहोला, हाम्रो कुन कुन क्षेत्रमा, हाम्रो कुन कुन कुराहरूमा, हामीले कुन कुन समयमा हामीले कसरी अघि बढिरहेका छौँ, हामीले के सोचिरहेका छौँ, हामीले कस्तो जीवन जिरहेका छौँ, हामी कतातिर लागिरहेका छौँ, हाम्रो योजनाहरू के परमेश्वरको वचन सम्मत छ या त हाम्रो आफ्नै योजनाहरू छ। हामीले बनाएको योजनाहरू, हामीले बनाएको कतिवटा काम कुराहरू के परमेश्वरको वचन सम्मत छ या त हाम्रो आफ्नै प्लान, आफ्नै योजनामा, आफ्नै उद्देश्यमा हामीले बनाइरहेका छौँ। हाम्रो सेवकाहरू, हाम्रो परिवारहरू, हामीले जिएको हरेक दिनको हाम्रो जीवन, हामीले सोचेका कुराहरू के आज परमेश्वरको योजना मुताबिक छ, परमेश्वरको उद्देश्य, परमेश्वरको वचनसँग सम्बन्धित छ, परमेश्वरको वचनसँग सहमत छ, यो कुराहरू हामीले सम्झना गर्न सक्छौँ है। तेरहको अर्थ चाहिँ ढिलो, सुस्त भन्नुको अर्थ परमेश्वरको उद्देश्य, परमेश्वरको योजनामा चाहिँ बाधा पारिरहने कुराहरू है। अनि कतिपल्ट हामीले परमेश्वरको काम चाहिँ परमेश्वरले दिनुभएको राइट टाइममा गर्नुपर्ने, तर तेरहको कारणले, तपाईँ र मेरो जीवनको तेरह सँगसँगै हामी हिँडिरहेको कारणले, हाम्रो साथमा तेरह अझै जिउँदै भएको कारणले, हामीलाई तेरहले पछ्याइरहेको कारणले, तेरह सँगसँगै हामी अघि बढिरहेको कारणले कतिपल्ट परमेश्वरले दिनुभएको, परमेश्वरले तोक्नु भएको, देखाउनु भएको समयमा, ठाउँमा हामीले त्यसै समयमा हामी काम गर्न नसकेको, हाम्रो कामहरू ढिलो भइरहेको तेरहको कारणले, अनि हामी त्यो ठाउँमा ढिलो पुगेको काम कुराहरू छ। अनि अझै भन्नु पर्दाखेरि हामीभित्र, हामीसित रहेको झुन्डहरूमा, मण्डलीहरूमा, परिवारहरूमा आज कतिवटा तेरह रूपी कुराहरू हामीसित नै झुन्डेर आएका हुन्छन्, हामीसित नै जिरहेका हुन्छन्, हामीसित नै पछ्याइरहेका हुन्छन्, हामीसित नै बाँचिरहेका हुन्छन्, जुन कुराहरू चाहिँ प्रकाश नपाएका मानिसहरू मण्डलीभित्र, झुन्डभित्र, परिवारभित्र परमेश्वरको राज्यको निम्ति प्रकाशविहीन मानिसहरू पनि हुन्छन्, प्रकाश नपाएका मानिसहरू। अनि जोहरूले परमेश्वरको राज्यको लागि प्रकाशको खोजी नै गर्दैनन्, परमेश्वरको योजना, परमेश्वरको राज्यको निम्ति परमेश्वरको योजना नै खोजी गर्दैनन्, परमेश्वरको उद्देश्य, परमेश्वरको राज्यको निम्ति त्यस्तो परमेश्वरको उद्देश्य, परमेश्वरको इच्छा, परमेश्वरको योजना नै खोजी गर्दैनन्। कतिवटा मण्डलीहरूमा, कतिवटा झुन्डहरूमा धेरै यस्ता तेरह जस्ता व्यक्तिहरू सँगसँगै हामी जिरहेका हुन्छौँ। र यसकारणले परमेश्वरको वचनले आज तपाईँ र मलाई यही कुराहरू सिकाउनुहुन्छ है। अनि अर्को कुरा चाहिँ मण्डलीभित्र अथवा झुन्डभित्र, परिवारभित्र आफ्नो गतिमा चलिबस्ने मानिसहरू पनि हुन्छन्, जो चाहिँ तेरहको स्वभाव भएका मानिसहरू, तेरहको
चरित्र भएका मानिसहरू पनि झुण्डभित्र बाँचिरहे आएका हुन्छन्, जोहरूले चाहिँ आफ्नै गतिमा, आफ्नै योजनामा, आफ्नै विचारमा, आफ्नै हिसाबमा चल्ने व्यक्तिहरू पनि हामी झुण्डभित्र हामी हुन्छौँ, अथवा हाम्रो परिवारभित्र पनि त्यस्ता व्यक्तिहरू हुन्छन्। अनि आफ्नो व्यक्तिगत जीवनमा पनि यस्ता स्वभावहरू, तपाईँ र मेरो स्वभावहरू कतिपल्ट चाहिँ त्यस्ता स्वभावहरूसँगै पनि हामी जिरहेका हुन्छौँ। परमेश्वरको वचनले यही कुराहरू भन्दछ। जसरी यो कुरा चाहिँ सिम्सनलाई पनि उनको शारीरिक अभिलाषाले उनलाई ढिलो बनाएको थियो नि। सिम्सनलाई उनको शरीरको अभिलाषाले परमेश्वरको काममा ढिलाएको थियो, ढिलो बनाएको थियो। अनि यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि, सेवकाईमा पनि कतिपल्ट हाम्रो आँखाको अभिलाषा, शरीरको अभिलाषा, संसारप्रतिको अभिलाषाको कारणले, हाम्रो जीविकाको सेखीको कारणले, कतिपल्ट यस्तो अभिलाषाको कारणले पनि तपाईँ र मेरो आत्मिक जीवनमा ढिलो बनाएको हुन्छ है। यस्ता 13 रूपी कतिवटा स्वभावहरू, 13 रूपी कतिवटा विचारहरू तपाईँ र मेरो जीवनमा अझै पनि रहिआएको हुन्छ। अनि जुन कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई यसरी देखाउनुहुन्छ है। परमेश्वरको वचनले हामीलाई यो कुराहरू हामी वचनबाट सिक्न सक्छौँ। 13 को अर्थ चाहिँ ढिलो, सुस्त। अनि हारान नम्बर 3 पोइन्टमा चाहिँ यहाँ हारानमा पुगेको कुराहरू हामी यहाँ पाउँछौँ। अनि तिनीहरू हारानमा पुगेपछि त्यही नै बसोबासो गरे। हारान, उरदेखि हारान अनि सेकेमतिर गएको कुराहरू। अब यो हारानको अर्थ चाहिँ फलविहीनता। हारानको अर्थ चाहिँ फलविहीनता। त्यति बेलासम्म चाहिँ अब्राहमको साथमा उनको वृद्ध बाबु तेरह पनि बाँचिरहेको थियो। त्यति बेला समयसम्म चाहिँ अब्राहम उसको आत्मिक जीवनमा फलविहीन थियो। फलविहीनता अवस्थामा अब्राहम जिरहेको थियो। हारानको अर्थ चाहिँ फलविहीनता, फल बिनाको देश भनौँ न। हारान चाहिँ फल नभएको अथवा फल नफल्ने, हारानको अर्थ चाहिँ फलविहीनता, फल नलाग्ने। अनि 13 को जबसम्म मृत्यु भएन नि तबसम्म अब्राहमको जीवनमा कुनै फल लागेन, कुनै फल फल्न सकेन। किनकि 13 उनको पिता 13 को जीवनमा चाहिँ त्यो पुरानो स्वभाव अथवा जुन उर देशमा बस्ने ती जातिहरू, कल्दी जातिहरूको स्वभाव उनीभित्र थियो। 13 भित्र कल्दीहरूको स्वभाव, कल्दीहरूको संस्कृति, कल्दीहरूको संस्कार 13 भित्र थियो। अनि जुन कुरा चाहिँ परमेश्वरले मन पराउनुहुन्न, जुन कुरा चाहिँ परमेश्वरको इच्छाको विरुद्धमा थियो। अनि परमेश्वरले धेरै समय लाग्यो अब्राहमको जीवनमा यो कुराहरू सफा गर्नु। परमेश्वरलाई पनि धेरै समय लाग्यो। अनि जुन समयसम्म चाहिँ अब्राहम चाहिँ हारानमा नै बसोबासो गर्नु पर्यो। अनि जब 13 को मृत्यु भयो तब चाहिँ हारानबाट फेरि अब्राहम कनानतिर लागेको, यहाँनिर सेकेमतिर लागेको हामी यहाँनिर पाउँछौँ। अनि हारानमा 13 को मृत्यु उत्पत्ति 11 को त्यही 32 पदमा हामी पाउँछौँ। अहिले हामीले हेर्दै थियौँ। अनि हारान 13 को मृत्यु पछि मात्र अब्राहम बाधा अडचन बेगरको व्यक्ति बने।
अब्राहमको जीवनमा परमेश्वरलाई मन नपर्ने यो कुराहरू चाहिँ परमेश्वरले सफा गर्नुभयो। उहाँले छिमल्नु भयो, काट्नु भयो। त्यसपछि मात्र अब्राहम अब बाधा बिना अथवा अडचन बिनाको व्यक्ति बनेर अब्राहम अझै उनको यात्रामा अघि बढेको हामी यहाँनिर पाउँछौँ। यसकारणले तपाईँ र मेरो जीवनमा, सेवकाईमा, परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो झुण्डमा हामीलाई परमेश्वरले एक ठाउँदेखि अर्को ठाउँतिर अनि त्यो ठाउँबाट अझै उहाँको प्रतिज्ञाको देशतिर परमेश्वरले हामीलाई लान चाहनुहुन्छ। तर उहाँले धेरैपल्ट तपाईँ र मेरो सेवकाईको यात्रामा चाहिँ परमेश्वरले हामीलाई छिमल्नु हुँदो रहेछ है, हामीलाई काट्नु हुँदो रहेछ, छिमल्नु हुँदो रहेछ, सफा गर्नु हुँदो रहेछ। हामीले हेर्दाखेरि आफ्नै परिवार, आफ्नो मान्छे, आफूलाई माया लागेको व्यक्ति, आफूलाई सजिलो भएको कुराहरू, आफ्नो लागि फाइदाजनक कुराहरू, न्यायसङ्गत कुराहरू पनि कतिपल्ट चाहिँ परमेश्वरले हामीबाट, हाम्रो सेवकाईबाट परमेश्वरले छिमल्नु हुँदो रहेछ, काट्नु हुँदो रहेछ है। अनि जुन कुरा चाहिँ अब्राहमको जीवनमा, उनको यात्रामा यो कुराहरू हामी देख्छौँ। त्यसपछि उत्पत्ति 12को 6 पदमा हामी यहाँ अलिकति हेर्नेछौँ। उत्पत्ति 12 अध्यायको 6 पदमा यसरी लेखिएको छ, अब्राहम त्यस देशबाट भएर सेकेममा मोरेको फलाटको रुख भएको ठाउँसम्म पुगे। अब्राहम त्यस देशबाट भएर सेकेममा मोरेको फलाटको रुख भएको ठाउँसम्म पुगे। त्यस बेला त्यस ठाउँमा कनानीहरू बस्थे। उत्पत्ति 12को 6 पदमा यसरी हामी देख्छौँ, उरदेखि हारान अनि हारानदेखि चाहिँ अब सेकेमतिर अब्राहमको यात्रा अघि बढिरहेको छ। अनि अब सेकेमको अर्थ चाहिँ शक्ति हो। सेकेमको अर्थ शक्ति, पावर। अनि सेकेममा जब अब्राहम पुगेपछि चाहिँ सेकेमको अर्थ चाहिँ शक्ति हो। यो चाहिँ परमेश्वरबाट आएको शक्ति। अघिसम्म चाहिँ हारानसम्म चाहिँ अब्राहमको जीवन चाहिँ फलविहीनता अवस्थामा थियो, फल नलाग्ने अवस्थामा थियो, फल नफलेको अवस्थामा अब्राहम थियो। अनि त्यसपछि अब्राहमको जीवनलाई, अब्राहमको सेवकाईलाई, अब्राहमको यात्रामा परमेश्वरले छिमल्ने काम गर्नुभयो, काट्ने काम गर्नुभयो, दुख्ने काम, परमेश्वरले दुख्ने स्थिति ल्याउनु भयो। अब्राहमलाई अप्ठ्यारो भएको स्थितिबाट भएर परमेश्वरले लानुभयो। निश्चय नै शारीरिक हिसाबले सोच्दाखेरि अब्राहमले जब आफ्नो बुढो वृद्ध अवस्थाको आफ्नो पितालाई शरीरमा गुमाउनु पर्दाखेरि उनलाई दुःख नलागेको त हुँदै होइन, यो त स्वाभाविक कुरा हो। त अब्राहमले जब आफ्नो पितालाई शरीरमा, हारानमा, त्यो पनि यात्रामा जाँदै गर्दाखेरि उनले गुमाउनु पर्दा उनलाई दुःख चाहिँ लागेको हुनसक्छ है, निश्चय नै दुःख लागेको हुनुपर्छ। र यो स्थिति परमेश्वरले अब्राहमको जीवनमा ल्याउनु भएको थियो। अनि आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले धेरैपल्ट हाम्रो सेवकाईको यात्राहरूमा, हाम्रो जीवनमा, हाम्रो झुण्डभित्र परमेश्वरले छिमल्ने काम गर्नुहुन्छ है। अनि कतिपल्ट यो स्थितिबाट भएर, यो अवस्थाबाट भएर, यो अनुभवबाट भएर, यो के भनौँ एउटा पिसिएको अनुभवबाट भएर परमेश्वरले हामीलाई लान चाहनु हुँदो रहेछ है। जुन कुराहरू चाहिँ परमेश्वरले हाम्रो जीवनमा पनि ल्याउनु भयो। अनि जति बेला चाहिँ त्यति नै बेला हामीले त्यो कुराहरू हामीले बुझ्न सकेनौँ, त्यो स्थितिहरू हामीले बुझ्न सकेनौँ। अनि कतिपल्ट चाहिँ त्यो स्थितिमा परमेश्वरलाई हामीले पनि प्रतिक्रिया जनायौँ, प्रभु किन यस्तो, प्रभु किन चाहिँ यस्तो तपाईँले गर्नुभयो, किन यस्तो स्थिति हाम्रो जीवनमा आयो भन्ने परमेश्वरलाई हामीले कतिपल्ट नबुझ्दाखेरि उहाँको योजना, उहाँको महान इच्छा, उहाँको
महान योजनालाई नबुझ्दाखेरि हामीले पनि कतिपल्ट परमेश्वरलाई प्रतिक्रिया जनायौँ है। मैले एपोस्टल सरले त होइन, तर मैले चाहिँ है त यसरी कतिपल्ट मैले पनि प्रभुलाई प्रतिक्रिया जनाएँ। मेरो व्यक्तिगत जीवनमा पनि कतिवटा हुरी बतास त्यस्तो पिसिने अनुभवबाट भएर प्रभुले जब मलाई लानु हुँदाखेरि कतिपल्ट मैले के भनौँ कतिपल्ट भइसक्दाखेरि मैले पनि कसैले भनेको छ दाँतको बदला दाँत, आँखाको बदला आँखा भने जस्तै कतिजनालाई अब के भनौँ त्यस्तो ओठे जवाब दिनु परेको मेरो पनि आफ्नो व्यक्तिगत जीवनमा मैले मेरो सेवकाईमा चाहिँ कतिपल्ट मैले सहँदा साह्रै बेसी हुँदाखेरि अपुइ यति साह्रो त हुँदैन त हौ भनेर कतिपल्ट चाहिँ मैले पनि त्यो किसिमले मैले उत्तर दिनु पर्दाखेरि जवाब दिनु पर्दाखेरि अझै मैले नम्र बनेर नम्र भएर मैले क्षमा दिनुपर्ने कुराहरूमा सामना गर्नुपर्ने कुराहरूमा कतिपल्ट चाहिँ मैले जवाब दिने उत्तर दिने अनि सफाई दिने कुराहरू मैले पनि सोचेँ। अनि जुन कुराले चाहिँ अझै म आत्मामा कतिपल्ट म भत्किएको अवस्थामा म पुगेँ अनि पछिबाट मात्रै मैले त्यो कुराहरू बुझ्न सकेँ। अनि बनिनु कति समय लाग्यो, फेरि कति उठ्नु कति समय लाग्यो है। त यसकारणले परमेश्वरले चाहिँ खासमा मलाई चाहिँ छिमल्नु हुँदै थिएछ। अनि परमेश्वरले जहिले पनि छिमल्नु हुँदाखेरि त्यस्तो व्यक्तिहरू चाहिँ तपाईँ र मेरो जीवनमा अगाडि ल्याउनु हुँदो रहेछ। अनि जुन व्यक्तिहरूसँग चाहिँ हाम्रो मुकाबला हुन पर्ने कुराहरू है, सामना गर्नुपर्ने कुराहरू, सहनु पर्ने, क्षमा दिनुपर्ने कुराहरू, हामी अझै नम्र बन्नुपर्ने कुराहरू, प्रभुको प्रेममा हामीले अँगाल्नु पर्ने कुराहरू, यस्तो कुराहरू आउँदो रहेछ है। त जुन कुरा चाहिँ अब्राहमको जीवनबाट यो कुराहरू हामी सिक्न सक्छौँ। अनि मात्र हामी परमेश्वरको अभिषेक, परमेश्वरको शक्ति, प्रभुको शक्तिले जब हामी भरिँदै जान्छौँ तब चाहिँ हामी आत्मिक जीवनमा हाम्रो फल लाग्दै जाँदो रहेछ। हाम्रो आत्मिक जीवनमा चाहिँ हामी फलवन्त बन्दै जाँदो रहेछौँ। अनि साँच्चै नै परमेश्वरको वचन अनुसार हरेक दान वरदान परमेश्वरले सित्तैमा माथिबाट उहाँको अनुग्रहमा दिनुहुन्छ भने फल चाहिँ पछिबाट हाम्रो जीवनमा उम्रिने कुरा हो भनेर कसै प्रभुको महान दासले भन्ने गर्नुहुन्थ्यो। अनि यो फल चाहिँ पछिबाट उम्रिँदा त कति साह्रो पर्दो रहेछ नि, कति साह्रो पर्दो रहेछ। फल चाहिँ हामीबाट उम्रिनु पर्दा नि कति साह्रो पर्दो रहेछ है। त फलको बारेमा हामीले भन्नु पर्दा जतिको सजिलो हुन्छ त्यो फल हामीमा फल लागेर त्यो फल चाहिँ यथावत रूपमा रहिरहनु अनि त्यो फल चाहिँ पाक्दै जानु र त्यो चाहिँ खान लायकको बन्दै जानु चाहिँ कति साह्रो रहेछ है। यो कुराहरू हजुरहरूले धेरै अनुभव गरिसक्नु भएको छ। यहाँहरू परमेश्वरको राज्यमा, परमेश्वरको सेवकाईमा, अनुभवमा धेरै अघि बढिसक्नु भएको छ। र यो कुराहरू जबसम्म अब्राहम चाहिँ उनको यात्रा यसरी हारानदेखि जब उनी फेरि कनानको यात्रामा अगाडि बढ्नु पर्दाखेरि अब्राहम चाहिँ त्यो यर्दन नदीमा आइपुगेको छ। अनि यर्दन नदी तरेर चाहिँ उनी सेकेममा आइपुगेको कुराहरू हामी यहाँनिर उत्पत्ति 12 अध्यायमा हामीले डल्लै त्यो पढ्दाखेरि त्यो कुराहरू हामी पाउँछौँ है। अनि जबसम्म प्रभुको आत्माले, जबसम्म परमेश्वरले हामीलाई छिमलेर हामी एउटा फल्ने लायकको हाँगा जब हामी बन्दैनौँ तबसम्म चाहिँ परमेश्वरले हामीलाई उहाँको अभिषेकले हामीलाई भर्नुहुन्न रहेछ, उहाँको माथिबाटको शक्तिले हामी भरिँदैन रहेछ। अनि तब मात्र चाहिँ हामी उहाँको आत्माको शक्ति, उहाँको प्रकाश, उहाँको पवित्र आत्माको भरपुरी, उहाँको आत्मिक फलहरूले हामीलाई फलवन्त बनाउँदै जानुहुँदो रहेछ। जब हामी नम्र हुन्छौँ, जब हामी झुक्छौँ, क्षमा दिन्छौँ, हामी जब विलीन हुन्छौँ
हामी ख्रीष्टको प्रेममा सबैलाई हामी जब अँगाल्न थाल्छौँ अनि मात्र चाहिँ उहाँको आत्माको अभिषेक, उहाँको आत्माको शक्तिले हामीलाई भर्नु हुँदो रहेछ। अनि त्यसपछि मात्रै अब्राहम जब सेकेममा आइपुग्यो, जब शक्ति, परमेश्वरको शक्तिले जब भरिए, तब मात्र उनको यात्रा कनानतिर अगाडि बढेको छ। यसकारणले तपाईँ र म पनि परमेश्वरको वचनबाट हामी यही कुराहरू सिक्न सक्छौँ कि हामीले याद गर्नुपर्ने कुराहरू, हाम्रो झुण्डभित्र के 13 रूपी व्यक्तिहरू अझै पनि छन्, या त हाम्रो परिवारभित्र 13 रूपी त्यस्ता कुराहरू अझै पनि हुन सक्छ है। अनि हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो आत्मिक जीवनमा, हाम्रो विश्वासको जीवनमा पनि कतिपल्ट हामीले नदेखिकन, हामीले नजानिकन पनि हाम्रो जीवनमा 13 रूपी कुराहरू अझै पनि हामीले पालिराखेका छौँ कि हामीलाई पछ्याइरहेको छ कि 13 सँगसँगै हामी जिरहेका छौँ कि, यो कुराहरू परमेश्वरको वचनबाट हामी देख्न सक्छौँ है। त जहिले पनि 13 सितको गतिले चाहिँ तपाईँ र मेरो आत्मिक जीवनमा हामीलाई ढिलो बनाउँछ, निशानामा चुकाउने बनाउँछ, निशाना चुक्ने व्यक्ति बनाउँछ 13 रूपी कुराहरूले। अनि 13लाई चाहिँ पर्खिरहँदा निकै ढिलो भइसकेको थियो, अब्राहमलाई धेरै ढिलो भइसकेको थियो 13लाई पर्खिरहँदाखेरि है। 13लाई दोहोऱ्याइरहँदाखेरि, 13लाई स्याहारिरहँदाखेरि, 13लाई तानिरहँदाखेरि, 13 सँगसँगै हिँडिरहँदाखेरि अब्राहमलाई धेरै ढिलो भइसकेको थियो, धेरै ढिलो भइसकेको थियो। यसकारणले आज परमेश्वरको वचनबाट हामी यही कुराहरू सिक्न सक्छौँ, यही कुराहरू हामी हेर्न सक्छौँ। र आजको यो साँझमा हाम्रो बेथेल एल झुण्डमा रहेका हाम्रो सम्पूर्ण परमेश्वरको अभिषिक्त आदरणीय प्रभुको दास दासी अनि सम्पूर्ण मण्डली झुण्ड सबैलाई परमेश्वरको यो छोटो वचनबाट म यहाँलाई यही परमेश्वरको वचन म बाँड्न चाहन्छु, सेवा पुर्याउन चाहन्छु। र अन्तमा चाहिँ यहाँलाई पनि भन्नु पर्दाखेरि हामी पनि सबै कुरा मिलिसकेर हामी परिपक्व भएर हामीले यसरी प्रभुको सेवकाईमा हामी आएका छैनौँ। हामीसित पनि नमिलेको कुराहरू, अझै कति नमिलेको कुराहरू छ हाम्रो परिवारमा। हामी आमा बाउले त्यो कुराहरू बुझेका हुन्छौँ भने नानीले बुझेका हुँदैनन्, अनि उनीहरूलाई पर्खिनु पर्ने, सहनु पर्ने कुराहरू हुन्छ हाम्रो पनि परिवारमा। यसकारणले हाम्रो परिवारको लागि, नानीहरूको लागि, हाम्रो सेवकाईको लागि अनि मलाई लाग्छ कि धेरै प्रभुको अभिषेक जनहरूको अन्तर्विन्ती, आँसु, प्रार्थनाले मात्रै हामी यहाँसम्म परमेश्वरको अनुग्रहमा यहाँसम्म परमेश्वरले हामीलाई ल्याउनु भएको छ। हाम्रो आफ्नो परिश्रम, हाम्रो आफ्नै त केही पनि छैन, हाम्रो आफ्नो परिश्रमले हामी यहाँ आइपुगेका होइनौँ। निश्चय नै मलाई यस्तो लाग्छ कि धेरै प्रभुको अभिषेक जनको अन्तर्विन्ती प्रार्थना, आँसु, घुँडा अनि यहाँको प्रार्थनाले नै परमेश्वरले हामीलाई यहाँसम्म डोर्याइराख्नु भएको छ। अनि हामी कति हामीले सिक्नुपर्ने कुराहरू छ, सिकिरहेका छौँ। अनि हामीले जीवनमा धेरै असफल कुराहरू हामीले भोग्नु पर्यो, धेरै असफल भयौँ, धेरै फेलियर भयौँ। अनि हाम्रो असफलताबाट पनि परमेश्वरले हामीलाई, उहाँले नै हामीलाई उठाउनु भयो र परमेश्वरले हामीलाई यहाँसम्म ल्याउनु भएको छ। र यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। अनि यो छोटो वचन म यहीँ राख्दै म यहाँहरूसँग छोटो प्रार्थना गर्न चाहन्छु। त्यसपछिको समय आजको एमसी म यहाँलाई दिन चाहन्छु। आउनुहोस् हामी यो केही समय हामी छोटो प्रार्थना गर्नेछौँ। हालेलुया, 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 हालेलुया। राशिकारान्दोरा लाबा खमाशिकाराबा यम्बोराबा खमाशी ओरा बामा शारबियाराबा खमाशिकारा थोरा लाबा। प्रभु परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चाहन्छु आजको प्रभु यो साँझको समयको लागि। तपाईँले दिनुभएको, तपाईँले तोक्नु भएको समयमा प्रभु तपाईँले आफ्नो अभिषेक जनहरूसँग यसरी भेटघाट गर्ने, बातचित सङ्गति गर्ने समय तपाईँले हाम्रो निम्ति यो प्रभु असल र प्रभु असल प्रभु उत्तम समय तपाईँले मेरो निम्ति तपाईँले जुटाउनु भयो। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद चाहन्छु। मेरो धेरै कमजोरी, धेरै दुर्बलताको
को बावजुद पनि तपाईँ परम प्रभु परमेश्वर चाहिँ आफ्नो प्रतिज्ञालाई पूरा गर्नुहुने परम प्रभु तपाईँ हुनुहुन्छ। यसैले यो कमजोरी अवस्थामा तपाईँ परमेश्वरको वचन बोलिएको प्रभु यो परमेश्वरको वचनलाई तपाईँ आफैले नै प्रभुजी आफ्ना प्रियहरूको जीवनमा तपाईले आफ्नो काम तपाईले गर्नुहुन्छ प्रभु। तपाईले आफ्नो वचनद्वारा हर एकको हृदयलाई तपाईँ छुनुहुन्छ, हरेकको हृदयमा तपाईले आफ्नो काम गर्नुहुन्छ। किनकि तपाईले भन्नुभएको छ यशाया 55 को 11 पदमा तपाईले प्रतिज्ञा गरेर तपाईले भन्नुभएको छ म मेरो मुखको वचनलाई म जुन कामको निम्ति म जहाँ पठाउँछु त्यो त्यसै रित्तो फर्केर आउँदैन, त्यसले काम गर्छै गर्छ तपाईले भन्नुभएको छ। यसकारणले परम प्रभु परमेश्वर पिता म तपाईको वचनमाथि म भरोसा राख्छु, तपाईको वचनमा म अडेस लाग्दै यो साँझको घडी प्रभु तपाईको वचन यसरी जुन बोलिएको यो वचनलाई तपाईले आफैले तपाईँ जगेडा गर्नुहुन्छ। यो वचनलाई चाहिँ प्रभु त्यो बाटोको किनारमा पर्नदेखि त्यो ढुङ्गेनी जमिनमा पर्नदेखि त्यो काँडा घारीमा पर्नदेखि तपाईँ जगेडा गर्नुहुने तपाईँ जोगाउनुहुने परम प्रभु तपाईँ हुनुहुन्छ। प्रभु आजको तपाईको मुखबाट निस्केको वचनलाई चाहिँ प्रभु त्यो मलिलो जमिनमा तपाईले पर्न दिनुहुन्छ अनि एउटा साँचो बिउको रूपमा तपाईँ उम्रन दिनुहुने अनि त्यो बिउले चाहिँ प्रभु भविष्यमा त्यो फुल्ने फल्ने फलवन्त बन्ने तपाईले एउटा रूप बनाउन चाहनुहुन्छ अनि जुन कुराबाट तपाईले आफ्नो नाउँको महिमा लिनुहुन्छ। प्रभु परमेश्वर पिता म तपाईलाई धन्यवाद दिँदै प्रभु यो समय म तपाईको हातमा सम्पूर्ण नेपाल हङकङमा भएका प्रभु अनि प्रभुजी युकेमा भएका प्रभु सम्पूर्ण तपाईको अभिषेक जनहरू तपाईको दास दासीहरू तपाईका छोराछोरी सबै प्रभु यो साँझको घडी जति जनाले तपाईँ परमेश्वरको वचन सुन्नको लागि तपाईले हर एकलाई तपाईले संलग्न बनाउनु भए प्रभु एकको जीवनमा यस बेला म यीशु ख्रीष्टको शक्तिशाली नाउँमा त्यो अभिषेकलाई त्यो शक्तिलाई म यीशु नाममा यस बेला म रिलिज गर्दछु यीशु नाममा। हालेलुया रबा यम्मा शिखरबा थोरलाबा ओ यबा साबा खामा शिकन्दो रबा यम्मा न खाराबा रिमा शियारा थोरलाबा खाराबा शिखरबा रबा यीशु ख्रीष्टको शक्तिशाली नाममा ओ तपाईको अभिषेक तपाईबाटको त्यो शक्तिका कुराहरू त्यो अलौकिक कुराहरू जीवनका कुराहरू यीशु नाममा त्यो बेला म रिलिज गर्दछु यीशु नाममा। हालेलुया प्रभु परमेश्वर पिता तपाईको दास दासीको जीवन तपाईका छोराछोरीको जीवन परिवार सेवकाई झुण्ड मण्डली उहाँहरूको योजनाहरूमाथि उहाँहरूको हातको मेहनत र परिश्रमहरूमाथि उहाँहरूको छोराछोरीमाथि शाखा सन्तान र उहाँहरूको स्वास्थ्यमाथि ओ प्रभु परमेश्वर प्रभु तपाईको अनुग्रह तपाईको हात र ओ प्रभु तपाईको उपस्थिति तपाईबाटको त्यो अभिषेकलाई पवित्र आत्माको अगुवाईलाई पवित्र आत्माको शक्तिलाई म यीशु नाममा म रिलिज गर्छु यीशु नाममा। हालेलुया हालेलुया प्रभु परमेश्वर पिता म तपाईलाई धन्यवाद चाहन्छु यो साँझको घडीको लागि प्रभु तपाईको दास दासीको जीवनको लागि तपाईलाई धन्यवाद दिँदै तपाईको वचनको लागि तपाईलाई धन्यवाद दिँदै प्रभु अति कमजोरसित प्रभु छरिएको यो वचनलाई चाहिँ पवित्र आत्मा रोमी 8 को 26 पद तपाईको वचनले भन्दछ अब यस्तै गरी मानिसको दुर्बलतामा पवित्र आत्माले मद्दत गर्नुहुने सिकाउनुहुने परम प्रभु पवित्र आत्मा तपाईँ हुनुहुन्छ। तपाईँ आफैले नै प्रभु आफ्नो प्रियहरूलाई तपाईँ सिकाउनुहुन्छ, तपाईँ दोहोऱ्याउनुहुन्छ, तपाईले सठिक मार्ग निर्देशन दिनुहुने परम प्रभु कसरी प्रार्थना गर्नुपर्ने हो कसरी सेवाकाई गर्नुपर्ने हो कसरी बोल्नुपर्ने हो थाहा छैन जान्दैनौ तर बोल्नै पर्छ, थाहा छैन जान्दैनौ तर गर्नै पर्छ, थाहा छैन जान्दैनौ तर अघि बढ्नै पर्छ। पवित्र आत्मा तपाईको आत्माको अभिषेकले तपाईँ सिकाउनुहुने परम प्रभु तपाईँ हुनुहुन्छ। म तपाईको हातमा म समर्पण गर्दछु, तपाईको हातमा म सुम्पिदछु। एक एक माथि तपाईको अनुग्रह तपाईको कृपा पवित्र आत्माको शक्ति र अभिषेकलाई त्यो प्रकाशको आत्मालाई म यीशुको नाममा त्यो बेला म रिलिज गर्दछु यीशु नाममा। हालेलुया हालेलुया यीशु प्रभु एक एक माथि तपाईले त्यो अनुग्रह कृपा खनाउनुहोस् प्रभु यीशु तपाईको जिउँदो अनि पवित्र नाममा आमेन। हुन्छ यति बेला म आजको यो छोटो वचनको सेवकाईलाई म यही राखेर यो फेरि पनि समय आजको एमसी आदरणीय
पास्टर बुबा म यहाँलाई दिन्दछु। धन्यवाद यहाँहरू सबैलाई। जय मसी। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो गुरुआमालाई। एकदमै शक्तिशाली गहिरो प्रकाश हाम्रो बीचमा राखिदिनु भयो। अनि हेब्रोन कम्युनिटी अनि एलबेथेलको लागि धेरै यहाँभित्र धेरै प्रोफेटिक लाग्यो आजको वचन हामीलाई। धेरै यहाँभित्र मैले भन्दा पनि अब यहाँनिर हाम्रो जोएलजीले केही कुराहरू नक्सा ढाँचाहरू अवश्य पनि उहाँले रिसिभ गर्नुभएको छ केही कुराहरू भनिदिनलाई, र बाँकी समय पनि उहाँलाई म दिन चाहन्छु। एकदमै धन्यवादी छु हाम्रो गुरुआमासँग। अनि आउँदो दिनहरूमा पनि अझै उहाँबाट हामी सिक्नेछौँ। अझै परमेश्वरले हाम्रो बिचमा यसरी भेटहरू गराएका हुन्। हामी एकदमै प्रार्थनामा रहनेछौँ। उहाँ हाम्रो निम्ति एकदमै प्रार्थना गर्ने, हर समय हर पल हाम्रो निम्ति प्रार्थनामा उठाउने प्रभुको छोरी हुनुहुन्छ। एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। हुन्छ, यो बाँकी समय हाम्रो जोएलजीलाई दिन चाहन्छु। हुन्छ, धन्यवाद सबैजनालाई। जय मसीह। र विशेष गरिकन हाम्रो गुरुमा उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ लास्ट इयर पनि हाम्रो बिचमा हेब्रोन कम्युनिटीको बिचमा आउनुभएको थियो अनि उहाँले मेसेज हाम्रो बिचमा सेयर गर्नुभएको थियो। साह्रै त्यो मेसेजले हामीलाई पर्सनली म आफैलाई पनि साह्रै उत्साह दिएको थियो। त्यो मेसेज उहाँले बोल्दै गर्दाखेरि मेरो हृदयमा एकदमै भित्र मलाई त्यसले छुएको थियो। अनि केही यहाँ प्रभुका जनहरूले पछि सेयर गर्दै हुनुहुन्थ्यो, उहाँलाई पनि त्यो मेसेजले साह्रै छुएछ, साह्रै सान्त्वना दिएको कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। अनि आज पनि उहाँले मेसेज बोल्दाखेरि म त जब उहाँले अब्राहमको कुरा गर्नुभयो, उर देश हुँदै हारान हुँदै अनि सेकेमसम्मको कुरा गर्दा मलाई त छुइहाल्यो। म त तर्सेँ त्यतिखेर नै। म आफैले अनि त्यहाँदेखि पर्सनली रेकर्ड पनि मैले गरेर राखेको छु मेसेजलाई। यो मेसेज एलबेथेलको लागि, हामी यहाँ हुने धेरैको लागि एउटा अगमबाणीय मेसेज, एउटा उत्साहको मेसेज भएको छ। साँच्चै नै परमेश्वरले हाम्रो बिचमा एलबेथेलको लागि, हेब्रोन कम्युनिटीको लागि लगायत यहाँ अरू धेरै पनि हुनुहुन्छ। यो मेसेज एउटा अगमबाणीय मेसेज छ। आउने दिनहरूमा परमेश्वरले गर्दै गर्नुभएको अनि गर्नुहुने मेसेज छ, एकदमै स्पष्ट छ। 2017 सालमा परमेश्वरले एउटा काम गर्नुभयो हङकङमा। 2014 सालदेखि हुनुपर्छ शिष्यज्यू र हाम्रो गुरुमालाई मैले पहिलोपल्ट काठमाडौँमा मैले भेटेको थिएँ। अहिले पनि त्यो फोटो मसँग छ। मैले शिष्यज्यूलाई चाहिँ सेयर गरेको छु। अनि त्यस पछाडिबाटको शिष्यज्यू र गुरुमासँगको यात्रा हो। अनि त्यस पछाडि शिष्यज्यू हङकङमा लगभग 2-3 पल्ट आइसक्नु भएको छ। अवश्य पनि खुल्ने बित्तिकै शिष्यज्यू गुरुमा अवश्य पनि हाम्रो बिचमा आउनुहुनेछ। हामीले प्रार्थना गरिराखेका छौँ। हामीले हाम्रो हृदयमा अनि एक आपसमा बातचितहरू गरिराखेका छौँ। अब यो पल्ट गुरुमा पनि आउनुहुनेछ, यो निश्चित छ। खोल्न मात्रै बाँकी छ यहाँनिर। किन भन्दाखेरि उहाँहरूले जुन प्रकारले हेब्रोन कम्युनिटीको लागि निरन्तर प्रार्थना गरिदिनु भएको छ, हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, अनि जुन प्रकारले उहाँले हामीलाई आत्मिक रूपमा उहाँले हामीलाई ओभरसाइट गर्नुभएको छ, मेन्टरिङहरू गरिराख्नु भएको छ, आत्मिक कुराहरू दिइराख्नु भएको छ, यो हाम्रो लागि मार्गदर्शक भएको छ। परमेश्वरको अनुग्रह, ग्रेसको फ्लोहरू भइराखेको छ। त्यसकारणले गर्दाखेरि हामी एकदमै उहाँहरूको सेवकैबाट, उहाँहरूको जीवनबाट, उहाँहरूको अनि जुन प्रकारले परमेश्वरप्रतिको भक्ति र भय प्रकारको जीवन जिउनु भएको छ, यसबाट हामी एकदमै प्रभावित छौँ। हिजो मात्रै हामीले एउटा मेसेज सुन्दै थियौँ, टोपोस भनेर चाहिँ ग्रिक भाषामा भन्छ, भनेको चाहिँ नमुना। अनि जुन नमुना चाहिँ हामी हाम्रो वरपर अनि हाम्रो विश्वासीहरूलाई अरू जेनेरेसनलाई छोड्दै जान्छौँ। साँच्चै नै हाम्रो शिष्यज्यू गुरुमाको जीवनमा जुन प्रकारले परमेश्वरले उहाँहरूको जीवनमा कामहरू गर्नुभएको छ,
अनि जुन कामहरू मात्र होइन, जुन एउटा उदाहरण, एउटा टुपोस उहाँहरूको जीवनमा परमेश्वरले कोर्नु भएको छ, उहाँले जीवन जिउनु भएको छ, त्यो हाम्रो लागि साँच्चै नै टुपोस एउटा नमुना छ हैन। अनि यो कुराको लागि हामी सदैव हामी हेब्रोन कम्युनिटी, एल बेथेल लगायत यीशु एराइज हामी जो छौँ यहाँनिर हामीले सदैव उहाँलाई हाम्रो हृदयमा, हाम्रो प्रार्थनामा निरन्तर हामीले राखिराखेका छौँ, हामी राखिरहने नै छौँ। अनि यो मेसेज 2017 सालमा एउटा घटना घट्यो हङकङमा, परमेश्वरको हात रहेछ। त्यो बेलामा त मलाई साह्रै गाह्रो पर्यो, साह्रै तितो पर्यो, साह्रै अब मलाई त्यो बेलामा अप्ठ्यारो पर्यो, मेरो लागि एउटा ठुलै घटना थियो। अनि त्यतिखेर म सम्झन्छु एकपल्ट प्रार्थना गर्दै गर्दाखेरि अचानक अब्राहमकै कुरा आयो। त्यतिखेर चाहिँ यात्रा यो अहिले त हेब्रोन भनेर भन्छ, माम्रेको यात्राको कुराहरू आइराखेको थियो। माम्रेमा हुँदै अब्राहम चाहिँ अनि त्यहाँदेखि माम्रेतिर गयो, जसलाई अहिले हेब्रोन भनेर भनिन्छ, किरियात अर्बा हुँदै हेब्रोन भनेर भनिन्छ। अनि मलाई पनि त्यो बेलामा अब्राहमको कुरा आउँदै गर्दाखेरि म आफै छक्क परिराखेको थिएँ। सायद अब अलिकति सर्नुपर्ने हो आत्मिक दुनियाँमा, कति कुराहरू हामीले चाहिँ हाम्रो जसरी अब्राहमले तम्बु बनाएको थियो, तम्बु सार्नुपर्ने रहेछ भन्ने कुराहरू मलाई महसुस भएको थियो। अचानक हाम्रो केही प्रभुका जनहरूले पनि अब्राहमको बारेमा, माम्रेको बारेमा कुराहरू गरिराख्नु भएको थियो। त्यो कुराहरू मैले एकदमै मनमा लिएर राखेको थिएँ। अनि एल बेथेल भनेर जब हामीले 2017 सालमै हामी पहिलोपल्ट युके गएका थियौँ। अनि युकेमा जाँदाखेरि हामी जानुभन्दा अगाडि नै पास्टर राजकुमार दाई हुनुहुन्छ, हामी छौँ यहाँनिर, यहाँ हाम्रो शान्ति लिम्बू समिनेजी हुनुहुन्छ, हामीले कुरा गरिसकेका थियौँ सायद अब युकेमा केही काम परमेश्वरले गर्नुहुन्छ होला भनेर चाहिँ हामीले भनिराखेका थियौँ। नभन्दै त्यो त्यहाँ त्यो मण्डलीको नाउँ नै एल बेथेल भएर भएको छ। अनि अहिले यहाँ यसो हेर्दै जाँदाखेरि उत्पत्ति 12 अध्यायमा हाम्रो गुरुमाले सेकेमसम्म, सेकेम भनेको स्ट्रेन्थ, शक्ति भनेर चाहिँ उहाँले टुङ्ग्याउनु भएको छ। अलिक तलतिर हेर्दै गरेको त सेकेम पछाडि त एल बेथेल पो रहेछ त। एल बेथेललाई हैन मरेको फाँट, फलाटको रुख भएको ठाउँसम्म पुगे हैन, जहाँ चाहिँ कनानीहरू बस्थे भनेर भन्छ सेकेममा। अनि त्यहाँदेखि 8 पदमा हेर्यौँ, त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरेर बेथेललाई पश्चिम र ए सहरलाई पूर्वपट्टि सारेको आफ्नो पाल टाँगे भनेर मैले त यहाँ पढ्दै गर्दाखेरि मैले बेथेल देखेँ, छक्कै परेँ म आफै पनि। अनि बेथेलमा पुग्नुभन्दा अगाडि चाहिँ सेकेम भन्ने ठाउँ रहेछ। मोरे भनेको पनि टिचर भन्ने रहेछ, मोरेको अर्थ चाहिँ। अनि मोरेको फलाटको रुख भएको ठाउँसम्म पुगे भनेर भनेको छ। साँच्चै नै आज कसरी उर भनेको के हो, अनि उरले के कुराहरू देखाउँछ, अनि हारान हैन, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ तेरहको यो सबै कुराहरू सुन्दाखेरि त मलाई त एकदमै मेरो माइन्डमा, मेरो स्पिरिटमा, आत्मामा फ्लासहरू भइरहेको थियो। ओहो, अनि यहाँनिर हुँदै गरेको कुराहरू एउटा फ्लास हुँदै गइरहेको थियो। ओहो, यी कुराहरू परमेश्वरले गर्दै हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि परमेश्वरले हामीलाई एउटा इन्साइट दिनका लागि अनि एउटा उत्साह दिनका लागि परमेश्वरले अनि आज गुरुमाको हैन उहाँको मुखबाट चाहिँ परमेश्वरले मुखपात्र भएर चाहिँ हाम्रो बीचमा पवित्र आत्माले चाहिँ बोल्नु भएको रहेछ भनेर चाहिँ मैले मेरो हृदयमा मैले एकदमै लिएँ। मेरो त अलिकति हैन अब भित्रबाट अलिकति आँसु पनि कता कता आयो। म त्यति रुने मान्छे त होइन, तैपनि अब यो 17 साल पछाडि चाहिँ धेरैपल्ट आँसु र झर्ने भएको छ, खै के कसो हो म जान्दिनँ हैन। अनि एउटा समयहरू आउँदो रहेछ। अनि त्यस कारणले गर्दाखेरि साँच्चै नै यो मेसेजले भित्र हृदयमा छुएको छ। परमेश्वरको पवित्र आत्माले नै काम गर्नुभएको छ हाम्रो बीचमा। अनि यहाँनिर एउटा हाम्रो बीचमा हाम्रो हेब्रोन कम्युनिटीको, मेरो आफ्नै व्यक्तिगत जीवनमा र धेरैको जीवनमा एल बेथेलको, यीशु एराइजको बीचमा परमेश्वरले एउटा यात्रामा हुँदै गरेको, जर्नीमा हुँदै गरेका कुराहरूलाई पवित्र आत्माले गुरुमाको जीवनबाट उहाँलाई मुखपात्र बनाएर चाहिँ चित्रण गर्नुभएको छ। यो एउटा प्रोफेटिक मेसेज हाम्रो बीचमा परमेश्वरले दिनुभएको छ। साँच्चै नै अब हामीले तेरहलाई फाल्नुपर्ने छ हाम्रो जीवनबाट, हारानहरूलाई अब हामीले गर्नुपर्ने छ, र अब हामी चाहिँ सेकेमतिर, स्ट्रेन्थतिर जानुपर्ने छ। अनि त्यो चाहिँ अवश्य पनि परमेश्वरले अब हामीलाई सेकेममा, शक्ति र स्ट्रेन्थमा, पवित्र आत्माको शक्ति र स्ट्रेन्थमा त्यो कुराहरू आउनेछ। उहाँले प्रार्थना गर्नु हुँदै गर्दाखेरि एकदमै हृदयमा छुयो पवित्र आत्माको शक्तिको बारेमा हैन। उहाँले रोमी 8:26 दाबी गर्नुभएको छ। यी कुराहरू देख्दाखेरि साँच्चै नै हृदयमा कनेक्सन एक प्रकारको अनि
कनेक्सनलाई मैले महसुस गरेको छु, छुवाईलाई मैले महसुस गरेको छु। मलाई आशा छ यहाँ हुने सबैजनाले यो छुवाईलाई तपाईहरु सबैजनाले महसुस गर्नुभएको छ भनेर म आशा गर्दछु। त्यसकारण हामी परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छौँ। यो जनवरी महिना लागेको देखि नै हरेक हप्ता एल बेथेलद्वारा परमेश्वर एल बेथेलमा जतिजना प्रभुका दासहरू आउनु भएको छ, बोल्नु भएको छ, परमेश्वरले हाम्रो बीचमा शक्तिशाली कुरा अनि हामीलाई उहाँले एउटा गाइडेन्सहरू दिँदै हुनुहुन्छ। अनि आज पनि परमेश्वरले हाम्रो बीचमा गुरुमालाई पठाएर हाम्रो बीचमा यसरी हाम्रो बीचमा भइराखेका कुराहरू चित्रण गर्नुभएको छ, उत्साहहरू भएको छ, डाइरेक्सनहरू भएको छ। हामी परमेश्वरलाई र गुरुमालाई हामी धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। लगायत जतिजना यहाँनिर आज प्रभुका जनहरू हुनुहुन्छ, प्रभुका दासहरू हुनुहुन्छ, कतिजना पहिलोपल्ट आउनुभएको छ। हाम्रो सुनिलजीलाई म देख्दैछु, दाङबाट पहिलोपल्ट हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछौँ। अस्ट्रेलियाबाट हाम्रो ब्रदर अरुण हुनुहुन्छ, अनि सायद रिना बहिनी पनि हुनुहुन्छ होला। इन्डियाबाट पनि मैले देखिराखेको छु। तपाईहरु सबैजनालाई हामी स्वागत गर्दछौँ र अब हामी अगाडि बढ्नेछौँ। र अब हामी अगाडि बढ्दै जाँदाखेरि हाम्रो युके को टिमहरूलाई प्रार्थनाको विषयहरू हामी राख्नेछौँ। अनि त्यहाँदेखि उहाँहरूले प्रार्थनाको विषयहरू राख्नुहुनेछ। अनि त्यस पछाडि हामी अन्तिम प्रार्थना गरेर हामी अन्त्य गर्नेछौँ। यो समयमा हाम्रो युके को टिमहरूलाई युकेमा हुनुभएका जति पनि हाम्रा प्रभुका जन हुनुहुन्छ तपाईहरुलाई म समय दिन चाहन्छु। म केही समय हाम्रो ब्रदर अरुणलाई पनि किन उहाँलाई मैले हरेक पल्ट उच्चारण गर्दाखेरि आरोन भन्दा मात्रै आउँछ हैन, अरुण हुनुहुन्छ उहाँ हैन। हरेक पल्ट उच्चारण गर्दाखेरि त्यो आइराछ, खै किन हो है। ब्रदर अरुणलाई पनि उहाँसँग केही प्रार्थनाको विषय छ भने उहाँलाई म समय दिन चाहन्छु। र यो समय म पहिला हाम्रो युके मा हुनुहुने हाम्रो कीर्तिमान मामा हुनुहुन्छ, उहाँलाई म समय दिन चाहन्छु। उहाँले प्रार्थनाको विषयहरू राख्नुहुनेछ। त्यसपछि मणि ब्रदर हुनुहुन्छ, विप्लव भाइ, हाम्रो रेमा दिदी हुनुहुन्छ, यदि उहाँले बोल्न मिल्छ भने हाम्रो सुमन भाइ हुनुहुन्छ, हाम्रो सायद सविता बहिनी पनि हुनुहुन्छ होला। उहाँहरूलाई समय दिएर हामी अन्तिम प्रार्थना गर्नेछौँ। यो समय म मामालाई म दिन चाहन्छु। मामा अनम्युट गर्नुहोस्। सबैले जय मसीह छ। सुन्नु भएन हैन हजुर? हजुर सुन्दैछौँ मामा, सुन्दैछौँ। हुन्छ, प्रभुलाई धन्यवाद छ। आज यसरी हाम्रो गुरुआमा उहाँ इन्डियाबाट उहाँ बोल्नु भएको छ र यहाँ हामी सुन्दैछौँ, युकेबाट हामी सुन्दैछौँ उहाँको पवित्र वचन। अनि उहाँले धन्यवाद म दिन चाहन्छु, किन यो एल बेथेलको लागि उहाँ बोल्नु भएको थियो वचन र उहाँले धेरै धन्यवाद छ। उहाँले धेरै शक्तिशाली वचन हाम्रो निम्ति, एल बेथेलको निम्ति र अरू कति सुन्ने एटेन्ड भएको सदस्यहरू छन् उनीहरूको लागि, सबैको लागि हेभेन कम्युनिटीको लागि चुनौती रूपले वचन हामीलाई सेयरिङ गर्नुभएको छ। यो वचन उहाँ आफै खुसीले बोल्नु भएको थिएन, अवश्य परमेश्वरले नै उहाँले देखाउनु भयो। अनि वचनको भिजन दर्शन अनुसार उहाँले हामी माथि यो वचन लिएर बोल्नु भएको छ। उहाँले धन्यवाद छ। अनि यो वचनको विषयमा के एक कुरा चाहिँ म भन्न चाहन्छु कि मैले सोचेको थिएँ कि अब्राहमको परिवार अब्राहम उरमादेखि नै उरदेखि यता कनान देशमा पठाइएको थियो, अथवा परमेश्वरले बोलाएर पठाएको थियो। अनि उहाँको यात्रा उहाँ त्यसरी ठाउँ ठाउँमा बसिरहेको थियो। तर के अरे कनान देशको लागि अथवा दुधमा बग्ने ठाउँको लागि पठाएको, त्यति मात्रै मैले बुझेको थिएँ, त्यति मात्रै। अनि उहाँ कनान देशमा गएर चाहिँ कि परमेश्वरको राज्यको परमेश्वरको वचन त्यहाँ के सेयरिङ गरे, त्यहाँको त्यो कनानीहरूलाई चाहिँ परिवर्तन अथवा परमेश्वरमा डराउने के अरे योजना भएर चाहिँ परमेश्वरले चाहिँ पठाएको हो भने यति कुरा चाहिँ मैले चाहिँ बुझेको। तर आज छोरी के अरे प्रभुको दास छोरीले बोल्नु भएको त्यो भित्रको यात्रामा कस्तो कुराहरू, बाधा कुराहरू, सजिलो कुराहरू, बाधा कुराहरू यति धेरै गहिरो गहकिलो त्यहाँ रहेको रहेछ।
म यो कुरा सोचेको पनि थिएन मैले। जस्तै आफ्नै बाबुकोसँग बाबुले गर्दाखेरि कस्तो बाधा रहेछ, के अरे तेह्रले गर्दाखेरि, अनि कति अब बाटोमा कति बाधा भएको थियो। अनि यस्तो कुराहरूमा उहाँले जस्तो मेरो आफ्नो हृदयभित्र पर्दाभित्र लुकिराखेको कुराहरू चाहिँ उहाँले छर्लङ्गै ऐनामा ल्याइदिनु भएको छ। उहाँले धन्यवाद छ, म साह्रै आशिषी भयो। धन्यवाद छ छोरीलाई। हुन्छ, अब यहाँको लागि त्यसरी हामी अवश्य यो परमेश्वरको योजना इच्छा अनुसार यो आशिष अनुसार यहाँ एल बेथलको लागि उहाँ बोल्नु भएको छ। र हामी साँच्चै नै यो एल बेथल मान्छे त छौँ यहाँ, कतिजना 6-7 जना 10-12 जना कति भइसक्यौँ, तर यो एल बेथल अथवा यो सेकेलमा हामी चाहिँ पुगेको छ कि छैन। त्यसै बाटैमा मात्र अलमले हिँड्दैछौँ कि के अरे हरानतिर मात्रै छौँ कि अर्को ठाउँमा छौँ कि, यो पनि मेरो लागि एउटा चुनौती आएको छ। शरीर त छ नि यहाँ, त्यो साँच्चै परमेश्वरको बलावट, परमेश्वरको योजना, इच्छा, भिजन, दर्शनहरू यहाँ हाम्रो शरीर, हाम्रो आत्मामा पुगेको छ कि छैन। परमेश्वरले त पुऱ्याइसक्नु भएको छ, परमेश्वरले दिइसक्नु भएको छ, परमेश्वरले सेटल सबै त्यो मेन्डेट उहाँ सबै फिक्स गरिसक्नु भएको छ। अनि यो कुरामा धेरै मलाई चाहिँ आशा लागेको छ। हामी कति कमजोरता कुराहरू छ, कति कमजोर भएको छ, अनि हामी प्रार्थना गरिदिनुहोस्। हामी कति कुराहरू हामी अल्झाइराखेको छ, 13 रुपी भन्नुपर्छ, 13 रुपी भन्नुभएको छ, त्यस्तो कुराले कति अल्माइल राखेको छ होला। र हामीलाई त्यो कुराहरूबाट हामी मुक्त हुन सक्छौँ, छुटकारा हुन सकौँ। र म मात्रै होइन, यहाँ जति हामी सेवा सङ्गतिमा हामी अब्बत भएर हामी सेवाहरू हुँदैछ, अनि त्यो यहाँ जति हामी भएको छौँ त्यहाँ हामी सबैबाट त्यो 13 रुपी खालको यस्तो ढिलाइ सुस्ती यस्तो कुराहरू कि यो कुराहरू चाहिँ हामीबाट छुटकारा हुन सकोस् भने हामी सबै तपाईँहरूले हामीलाई प्रार्थना गरिदिनुहोस्। यहाँ साँच्चै परमेश्वरको योजना इच्छा अनुसार परमेश्वरको इच्छा चाहिँ यो ठाउँमा चाहिँ यो एल बेथलमा चाहिँ पुरा हुन सकोस्। जो अब्राहमले पठाएको थियो, ढिलो भए पनि उहाँ पुग्यो, अनि उहाँले चाहिँ उहाँको आफ्नो काम जिम्मेवारी काम सुरु भएको छ। त्यहाँदेखि नै त्यहाँ इजरायलमा यहुदीन जातिहरूको खडा भएर अहिले त्यहाँ अझै पनि अब यहुदीन जातिहरू त्यही छँदैछ। त्यसैले गर्दाखेरि अनि यो आशिष कुरा उहाँले ल्याएर दिनुभएकोमा धन्यवाद भन्छु। अनि यसरी नै हाम्रो गुरुआमा फेरि आएर समाएर मिलाएर हामीलाई शिक्षाहरू अझै योभन्दा अझै गहिरै रूपले अझै बाँकी रहेको शिक्षा चाहिँ उहाँबाट चाहिँ हामी सुन्नु पाऊँ भन्ने मेरो अनुरोध छ। धन्यवाद। यति भन्नु पर्यो।